नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नम् तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि नै परम तत्व हुनुहुन्छ भनेर निश्चय गर्ने अत्युच्च आदर गरिएको प्रमाण शास्त्र श्री विष्णु पुराण निरन्तर स्वाध्याय गर्दै हामी आइरहेका छौं। अघिल्ला श्रृङ्खलाहरूमा समुद्र मन्थनको पावन प्रसङ्ग श्रवण गऱ्यौँ। त्यसैगरी समुद्रबाट प्रकट हुनुभएकी भगवती लक्ष्मीजी भगवानका वक्षस्थलमा विराजित भइसकेपछि जब देवताहरूले पुनः राज्य प्राप्त गर्दछन्, प्रसन्न भएका देवराज इन्द्रले अति सुन्दर स्तुति गर्नुभयो भगवती लक्ष्मीजीको। दुई वरदान पनि माग्नुभयो। एक त त्रिलोकीलाई कहिल्यै लक्ष्मीजीले नछोडिदिई बक्सियोस् भन्ने, अर्को इन्द्रले गर्नुभएको स्तुति पाठ गर्ने भक्तका घरलाई पनि कहिल्यै नछोडिदिने। यी दुवै वरदानमा तथास्तु भनेर अनुमोदन गरिदिनु भएको छ भगवती लक्ष्मीजीले। त्यस स्तोत्रको महिमालाई र भगवती लक्ष्मीजी पहिले भृगुकी छोरी भएर अनि पश्चात समुद्रबाट प्रकट हुनुभएकी हुनाले समुद्रकी कन्या अनि भृगु कन्या इत्यादि नामले प्रसिद्ध हुनुभयो भन्ने प्रसङ्ग सुनाएर मैत्रेय ऋषिको जिज्ञासालाई शान्त गर्नुभएको थियो विदुरजीले। आज मैत्रेयजी सोध्दै हुनुहुन्छ, कथितं मे त्वया सर्वं यत् पृष्टोऽसि मया मुने
भृगुसर्गात् प्रवृत्त्येष सर्गो मे कथ्यताम पुनः। हजुरले सम्पूर्ण मेरा जिज्ञासाहरूलाई समन गरिदिँदै आउनुभएको छ। मैले सोधेको थिएँ भगवती लक्ष्मीजी भृगुकी छोरी अथवा समुद्रकी छोरी, यसमा मलाई सन्देह भयो। त्यो सबै नै बताइदिनु भयो हजुरले। अब मलाई भृगु सर्गको समग्र सृष्टि विस्तार सुन्ने इच्छा छ। पहिले पनि बताइयो यहाँ काहीँ रुद्र सर्ग, काहीँ ब्रह्म सर्ग, काहीँ भृगु सर्ग। यो के बताइएको भने सृष्टिमा जो प्रधान हुनुहुन्छ, प्रथम हुनुहुन्छ, जुन सृष्टिको जुन सीमाभित्र, उहाँका नामबाट त्यो सृष्टि चिनिन्छ। रुद्र सर्गमा रुद्र नै प्रधान सृष्टिमा आउनुभएको छ। रुद्रले गर्ने सर्ग भनेको होइन, भृगु सर्ग भनेको भृगुले गर्ने सर्ग भनेको होइन। भृगु जुन सर्गभित्र प्रधान हुनुहुन्छ त्यसलाई भृगु सर्ग भनियो। रुद्र जुन सृष्टिभित्र प्रधान हुनुहुन्छ त्यसलाई रुद्र सर्ग भनियो। नवब्रह्म भनेर जो प्रजापतिहरूलाई बताइयो, उहाँहरू जहाँ प्रधान हुनुहुन्छ त्यो सर्गलाई ब्रह्म सर्ग भनेर जान्नुपर्दछ। मलाई भृगु सर्ग विस्तारसँग सुन्ने इच्छा छ। पराशर महर्षिले भन्नुभयो, मैत्रेय सुन्नुहोस्, भृगुकी पत्नी ख्याति जुन कुरो मैले पहिले बताइसकेको छु, उहाँबाट एक कन्या लक्ष्मी अनि 2 पुत्रहरू धाता र विधाता नाम गरेका प्रकट हुन्छन्। धाताकी पत्नी हुन्छन् आयति, विधाताकी पत्नी हुन्छन् वियति। यी दुवै मेरुका कन्याहरू हुन्। यिनीहरूसँग विवाह भयो। धाताकी पत्नी आयतिका गर्भबाट प्राणको जन्म हुन्छ। त्यस्तै प्रकारले विधाताकी पत्नी वियतिका गर्भबाट मृकण्डु हुनुहुन्छ। मृकुण्डबाट मार्कण्डेय हुनुभयो। मार्कण्डेयबाट वेदशिरा हुनुभयो। यो वंश पनि अगाडि बढ्दै बढ्दै गयो। यतातिर प्राण जो हुन् धाताका पुत्र, उनीबाट द्युतिमान नाम गरेका पुत्र हुन्छन्। द्युतिमानबाट राजवान, त्यहाँबाट भृगु वंशको विस्तार हुँदै गयो। मरिचीले सम्भूतिका साथ विवाह गर्नुभएको थियो। मरिची र सम्भूतिबाट पौर्णमासको जन्म हुन्छ। पौर्णमासबाट विरजा र पर्वत यी 2 सन्तान हुन्छन्। यता अंगिराकी पत्नी स्मृति, अंगिरा र स्मृतिबाट सिनिवाली, कुहु, राका र अनुमति यी 4 सन्तति हुन्छन्। अत्रिकी पत्नी हुनुभयो अनसुया। अत्रि र अनसुयाबाट ब्रह्मा, विष्णु र महेश्वरका अंशबाट 3 पुत्रहरू पैदा हुनुहुन्छ। ब्रह्माका अंशबाट चन्द्रमा, भगवान विष्णुका अंशबाट दत्तात्रेय र भगवान शङ्करका अंशबाट दुर्वासा। यहाँ कथाको सङ्केत मात्र गरिएको छ। भागवतमा अलि विस्तार छ। अन्य पुराणमा अत्रि र अनसुयाको चरित्र विस्तृत वर्णित भएको छ। भागवतका अनुसार जब अत्रि ऋषि अनसुयाका साथमा कुलाद्री पर्वतमा जानुहुन्छ तपस्या गर्नका निमित्त, तपस्या गर्नुभयो अनि स्तुति गर्नुभयो जो जगतका कारण हुनुहुन्छ, जसले जगतको सृष्टि स्थिति संहार गर्नुहुन्छ, उहाँलाई म दर्शन गर्न चाहन्छु, उहाँलाई वन्दना गर्दछु, मेरो इप्सित वर उहाँहरूले नै दिनुहुनेछ भनेर प्रार्थना गर्दा 3 देवताहरू प्रकट हुनुभएको थियो, ब्रह्मा, विष्णु र महेश। किनभने व्यष्टि सृष्टिका लागि ब्रह्मा, व्यष्टि संहारका निमित्त महेश अनि स्वयं भगवान विष्णु रूपले पालन गर्नुहुन्छ। तिनै देवता आउनुभयो। अत्रिले भन्नुभयो मैले एक्लै बोलाएको थिएँ, 3 आउनुभयो तपाईँहरू। तिनै देवताले भन्नुभयो अहिले यस समयमा हामी 3 जना काम गर्दैछौँ, तपाईँले भनेअनुसार भित्र पर्छौँ हामी। त्यसो भएको हुनाले हामी आइहाल्यौँ, हाम्रो दर्शन अमोघ हुन्छ, माग्नुहोस् के चाहनुहुन्छ। अत्रिले पुत्रको इच्छा गर्नुभयो। तिनै देवताहरूले तथास्तु भनिदिनु भयो। 3 देवताका वरदानबाट 3 पुत्रहरू पैदा भए, चन्द्रमा, त्यस्तै प्रकारले दत्तात्रेय अनि दुर्वासा। यो सन्तान पनि बढ्दै गइरहेको छ। यतातिर पुलस्त्यकी पत्नी प्रीति नाम गरेकी हुनुहुन्थ्यो। उहाँबाट दत्तोली नाम गरेका पुत्र हुन्छन्। पूर्व जन्ममा यिनीलाई अगस्त्य भनेर बताइन्थ्यो। अहिले यस जन्ममा दत्तोली नामले जन्मिएका छन्। पुलहकी पत्नी क्षमा, उनीबाट कर्दम, उर्वरियान र सहिष्णु नाम गरेका सन्ततिहरू हुन्छन्।
यसै गरी यो वंश पनि खुब बढेर गइरहेको छ। अर्का क्रतु उहाँकी पत्नी सन्तति, उहाँबाट बालखिल्य आदि 60,000 ऋषिहरू हुनुभयो। यो अङ्गुष्ठका बीचको भाग जति हुन्छ त्यति साना साना आकारका ती ऋषिहरू, अत्यन्तै सुन्दर तेजस्वी, सदैव भगवत स्तुति गर्ने, ज्ञानका सागर, ब्रह्मचर्य धर्मलाई पालन गर्ने त्यस्ता 60,000 बालखिल्यादि ऋषिहरू प्रकट हुन्छन् क्रतु र सन्ततिबाट। वशिष्ठ उहाँकी पत्नी ऊर्जा नाम गरेकी, त्यहाँबाट 7 पुत्रहरू भए। रज, गोत्र, ऊर्ध्वबाहु, श्रवण, अनघ, सुतपा र शुक्र नाम गरेका। यो वंश पनि खुब विस्तार भएर गएको छ। यस्ता प्रकारले दक्षका कन्याहरू जुन जुन प्रजापतिका साथमा विवाह भएर गएका, उनका सन्ततिले सारा पृथ्वी ढाकिन लागेको छ। अब त सर्वत्र मङ्गल भएको छ। सृष्टि पर्याप्त भएका कारण प्रजापति ब्रह्मा पनि अति प्रसन्न हुनुभएको छ। श्री पराशर महर्षिले भन्नुहुन्छ, हे मैत्री ऋषि, स्वयम्भू मनुका 2 पुत्रहरू प्रियव्रत र उत्तानपाद नाम गरेका। उत्तानपाद महाराजका 2 पत्नीहरू सुनीति र सुरुचि नाम गरेका। यी 2 रानीहरूबाट 2 पुत्रहरू जन्मन्छन्। सुनीतिबाट ध्रुव नाम गरेका अनि सुरुचिबाट उत्तम नाम गरेका। राजा अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, धर्मज्ञ हुनुहुन्थ्यो, तर पनि कान्छी रानीप्रति अत्यन्तै आसक्त हुनुहुन्थ्यो। सुनीति महारानी अत्यन्तै ज्ञाननिष्ठ हुनुहुन्थ्यो, आचारनिष्ठ हुनुहुन्थ्यो, नीति अनुसार चल्नुहुन्थ्यो। सुरुचि महारानी रुचि अनुसार चल्ने, नीति अनुसार चल्ने भएको हुनाले सुनीति, रुचि अनुसार चल्ने भएको हुनालाई सुरुचि। नीति अनुसार जो चल्दछ उसबाट ध्रुवको जन्म हुन्छ। ध्रुव भनेको सत्य हो, शाश्वत। त्यस्तै प्रकारले रुचि अनुसार जो चल्दछ उसबाट उत्तमको जन्म हुन्छ। उत्तम भनेको यहाँ श्रेष्ठ भन्ने अर्थमा छैन, उत्कृष्टतमः, जो अत्यन्तै अज्ञान भन्ने अर्थमा प्रयोग गरिएको छ। त्यसकारणले रुचि अनुसार व्यक्ति चल्न लाग्यो भने उसबाट अज्ञान पैदा हुन्छ। नीति अनुसार चल्यो भने ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञान पनि अविनाशी हुन्छ, अटल हुन्छ। अब 2 रानीहरू भइसकेपछि स्वाभाविक रूपले जेठी रानीलाई अलि हेला गर्नुभयो महाराज उत्तानपादले। कान्छी रानी सुरुचिप्रति अत्यन्तै मोहित हुनुहुन्थ्यो। अभिमत रानी भनेकी सुरुचि, अनुरूप रानी भनेकी सुनीति हुनुहुन्थ्यो। श्रीमद् भागवतका अनुसार त राजाले अलि परै कहीँ सुनीति महारानीलाई राखिदिनु भएको थियो। यहाँ त त्यस्तो प्रसङ्ग छैन, तर पनि त्यति वास्ता गर्नुहुन्न थियो उहाँ। सनाति प्रीतिमान तस्याम अबोध यस्या ध्रुवसुतः, रहँदै बस्दै जाँदाखेरि धेरै प्यार नगरे तापनि सुनीतिका गर्भबाट ध्रुवको जन्म भएको छ। समय बित्दै गयो। ध्रुवजी 5 वर्षको हुनुभयो। उहाँले पिताजीलाई चिन्नु भएको छ, कान्छी आमालाई पनि चिन्नु भएको छ, आफ्नी आमालाई त चिन्नु नै भएको छ। एक दिन खेल्दै खेल्दै पिता जहाँ हुनुहुन्थ्यो कान्छी आमाका नजिकै सिंहासनमा र पिताका काखमा भाइ उत्तम बसिरहेका छन्। बालक स्वभाव उहाँलाई पनि त्यहाँ जान मन लाग्यो। पिताजीका काखमा बस्न पाए हुन्थ्यो जस्तो लाग्यो। दृष्टोत्तमम ध्रुवश्चक्रे तमारोढुम मनोरथम, पिताजीका काखमा त्यो आसनमा बस्ने इच्छा भयो बालकलाई। बालक आउँदै गरेको देख्नुभयो महाराज उत्तानपादले। तर नजिकै बसेकी कान्छी रानी उनले यसो टेढा नजरले हेरिरहेकी छन्। उनका डरले गर्दा त्यो बालकलाई बोलाउनसम्म सक्नु भएन, पिता भएर पनि। प्रत्यक्षम भूपतिस्तस्याः सुरुच्या नाभ्यनन्दत प्रणये नागतम पुत्रम उत्सङ्गारोहणोत्सुकम, चढ्न आँटेको काखमा ध्रुव, तर पटक्कै पनि उहाँले चेष्टा देखाइरहनु भएको छैन। बालक चढ्न लागे। त्यो अवस्थामा सुरुचि महारानी अति कठोर बनेकी छन्। ध्रुवलाई वाग्बाण प्रहार गर्दछन्। उनले भन्दैछिन्,
ए बाबु त कहाँ चढ्दैछस्, कत्रो ठुलो तेरो मनोरथ कि तँलाई थाहा छैन? अन्य स्त्री गर्भ जातेन, त कोही एउटी अभागिनी स्त्रीका कोखबाट जन्मिएको होस्। मेरा कोखबाट त तैँले जन्म लिएको होइनस्। मबाट नजन्मिकन यो आसनमा बस्ने अरू कसैलाई पनि अधिकार छैन। त अलभ्य जो प्राप्त गर्न नसकिने हो त्यो चिज चाहिरहेको छस्। उत्तम भन्दा पनि उत्तम चिज चाहन्छस् त। ठिकै हो, बालकले चाहन्छन् उत्तम, अलभ्य चिज नै प्राप्त होस् भन्न चाहन्छ, त्यो ठिकै हो। त राजाको पुत्र पनि होस्, त्यो पनि ठिकै हो। तर पनि तँलाई यहाँ बस्ने अधिकार छैन बाबु, किनभने न स्वम मया धृतः, तँलाई मैले गर्भमा धारण गरिन। सुन, यो राजासन हो, यहाँ सम्पूर्ण ऐश्वर्यहरू सबै सन्निहित छ यस आसनका नजिक। यो आसनमा जो बस्दछ सबै प्रकारका वैभवले परिपूर्ण हुन्छ। यो वैभवले परिपूर्ण भएको आसनमा बस्ने केवल मेरा पुत्र उत्तमलाई मात्रै अधिकार छ। त जस्ता अभागिनीका कोखबाट जन्मिएकालाई छैन। जा, किन त आफूलाई यहाँनेरि कष्ट उठाइरहेको छस्? तेरो अत्यन्तै उत्तम मनोरथ छ नि, त्यो मनोरथ त मेरा पुत्रका लागि मात्र योग्य हो। सुनीत्यामात्मनो जन्म किं त्वया नावगम्यते। म सुनीतिबाट जन्मिएको हुँ भन्ने तैँले बिर्सेको छस् आफूलाई। सुनीति जस्ती अभागिनीका कोखबाट तैँले जन्मिस्, त्यसो भएको हुनाले तँलाई यहाँ बस्ने अधिकार छैन। अति कठोर शब्द प्रयोग गरिन् सौतेनी आमाले। बालक ध्रुव आँखाभरि आँसु बनाउनु भयो, सुख सुख हुँदै रुँदै त्यहाँबाट दौड्दै दौड्दै जानुभयो। यस्ता छन् यी महाराज, यति धेरै यो बालकका लागि कठोर बनेकी छन् सौतेनी आमा, तर एक शब्द बोल्न सकेका छैनन्, त्यो बालकलाई काखमा लिन सकेका छैनन्। बालक पिताजीका मुखमा यसो हेर्दै रुँदै रुँदै त्यहाँबाट हिँडिरहेका छन्। सरासर सरासर जाँदै जाँदै ध्रुवजी पुग्नुभयो माताजीका नजिकै। माता सुनीतिले देख्नुभयो ध्रुवका आँखामा आँसु। आजसम्म कहिल्यै पनि यो आँसु देख्नु परेको थिएन। सोध्नु, बाबु के भयो तिमीलाई? किन रोइरहेका छौ? कसैले तिमीलाई अपमान गर्यो कि, कसैले पिट्यो कि, कसैले दुर्वचन बोल्यो कि, अथवा तिम्रो शरीरमा कुनै प्रकारको बिसन्चो छ कि के भयो? तिमीप्रति यति ठुलो अपराध गर्न सक्ने को त्यस्तो साहसी व्यक्ति छ? को त्यो? कस्तो धृष्टता त्यसको? बताऊ को हो, अथवा किन रोइरहेका छौ? ध्रुवजी केही समय त बोल्नै सक्नु भएन। आमाका काखमा जोड जोडसँग रोइरहनु भएको छ। 5 वर्षका बालक। केही समय पछाडि सबै कुरा सुनाउनु हो। माताजी, म यसरी गएको थिएँ, भाइ बसेका थिए पिताजीका काखमा, कान्छी आमा पनि हुनुहुन्थ्यो, मलाई पनि पिताजीका काखमा बस्ने इच्छा भयो। तर सौतिनी आमाले यसो यसो भन्नुभयो। अत्यन्तै दुःख लागेको छ। पिताजी सुनिरहनु भयो तर केही नै बोल्नु भएन। यो सुनिसकेपछि सुनीति महारानी केही बेरसम्म अत्यन्तै विफलित हुनुहुन्छ, शोक सागरमा डुब्नुहुन्छ। लामो लामो श्वास फेर्नुभयो, आँखाका आँसु पुछ्नुभयो। ध्रुवजीका पनि नयनका आँसुहरू पुछ्दै भन्नुभयो, बाबु सुन, सुरुचि सत्यमाहेदम मन्दभाग्योसी पुत्रका नहि पुण्यवतां वत्स शपथ नै रेव मुच्यते। तिम्री कान्छी आमा सुरुचिले भनेको सत्य हो। यो कोही पनि अल्पभाग्य व्यक्ति जसले पूर्वजन्ममा पुण्य गरेको छैन भने उसले यस्तो उत्तम आसन प्राप्त गर्न सक्दैन। तिमी मन्दभाग अथवा अभागी भौ बाबु, त्यसकारणले तिमीलाई यो आज प्राप्त भइरहेको छैन। पूर्वजन्ममा तिमीले यस्तै गरेका रहेछौ। म जस्ती अभागिनीका कोखमा आएर जन्मनु पर्ने अनि राजाको छोरो बनेर पनि यस प्रकारको वचन खेप्नु पर्ने, यो दुर्दशा भोग्न पर्ने, यस्तै कर्म तिमीले गरेका रहेछौ बाबु। अन्यथा कसले तिम्रो मनोरथ नाश गर्न सक्दथ्यो र? यो सबै तिम्रा कर्मका कारणले हो। तिमीले यहाँ दुःख मान्नु पर्दैन। उनले के भनिन् कसो भनिन् भनेर चिन्ता नगर्नु र कहिल्यै पनि कान्छी आमाका प्रति तिमीले कुभलो नचिताउनु है। श्रीमद् भागवतमा त अत्यन्तै सुन्दर सम्झाउनु भएको छ सुनीति महारानीले। मा मङ्गलम तात परेषु मंस्था
भुङ्ते जनो यत् पर दुःख दस्तत। कहिल्यै पनि सौतेनी आमाका प्रति तिमीले कुभलो नचिताउनु, किनकि जीवात्माले जे गरेको छ पूर्वजन्ममा त्यही फल प्राप्त गर्ने हो। कोही यहाँनिर त्यही आफ्ना दुष्कर्महरू मूर्तिमान बनेर, कोही सौतेनी आमा बनेर आउँछन्, कोही दाजु, कोही बा, कोही शत्रु इत्यादि बनेर देखा पर्ने मात्रै हुन्, तर त्यो सबै आफ्नै पाप त्यो आकारमा आएको भनेर जान्नु। व्यक्तिले जस्तो कमाएको छ पूर्वजन्ममा त्यही नै फल प्राप्त गर्ने हो बाबु। शास्त्रले यही नै बताएका छन्, अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। आफूले गरेको शुभ कर्म होस् अथवा अशुभ कर्म होस्, त्यो अवश्य पनि भोग्नु पर्दछ। करोडौँ करोड कल्प बितिसक्दा पनि त्यो नभोगिकन उसलाई धर छैन। त्यसो भएको हुनाले तिमीले कान्छी आमाप्रति कुनै कुभलो नचिताउनु। मेरो प्रारब्ध नै यस्तो रहेछ, मैले यस्तै नगर्ने काम गरेको रहेछु भनेर चित्त बुझाऊ बाबु, शान्त हौ। यसरी अशान्त भएर व्यर्थमा सन्तप्त भएर नबस बाबु। राजासन होस् अथवा राजछत्र, हात्ती, घोडा अनि अनेक रथहरू, यी सबै पुण्य आर्जन गरेका त्यस्ता व्यक्तिहरूले मात्र प्राप्त गर्ने हुन्। उत्तमले त्यो सबै प्राप्त गरेको छ आज, तर तिमीले प्राप्त गरेनौ। त्यसकारणले तिमीले कोही पुण्य गरेका रहेछौ पूर्वजन्ममा। अरू जन्ममा गरेका पुण्यद्वारा सुरुचिप्रति राजा अत्यन्तै दयालु बन्नुभएको छ र प्रेमी पनि बन्नुभएको छ। त्यस्तै कर्म गरेकी रहेछिन् तिम्री कान्छी आमाले। मलाई त रानी होइन, नोकरानी पनि मान्न चाहनुहुन्न। म हुँ त उहाँकै पत्नी, तर पनि मलाई त कति पनि मान्नुहुन्न, किनभने मैले केही नै पुण्य गरेकी रहेछु पूर्वजन्ममा। आज धेरै पुण्यको सञ्चय गरेर त्यो फल भोग्ने बेलामा उत्तम सुरुचिका गर्भबाट जन्मेर भाग्यमानी भएको छ। अब उसैले नै यो राज्य भोग गर्ने भयो। तिमी भने अल्प पुण्यवाला राजकुमार त भयौ, तर राज्य आसन तिमीलाई मिलेको छैन। तिमी मेरा पुत्र बनेर जन्म्यौ बाबु, तर पनि तिमी दुःख नमान। यस्य यावत् स तेनैव स्वेन तुष्यति मानवः। व्यक्तिले आफ्ना भाग्यमा जे छ, प्रारब्धानुसार जे मिल्दछ त्यसैमा आनन्दी बनेर रहन सिक्नु पर्दछ। त्यही सन्तुष्टिले नै व्यक्तिको उन्नति हुन्छ। असन्तोष भयो भने नाश हुन्छ बाबु। त्यसकारणले यसैमा तिमी खुसी मान। तिमी राजाका छोरा त हौ नि, यसैमा गर्व गर आफूलाई। तिमीलाई सौतेनी आमाका बाघबाणले अत्यन्तै कष्ट भएको होला अघि। त्यस बाणद्वारा तिमीले एउटा शिक्षा लिनु पर्दछ कि अब पूर्वजन्ममा पुण्य नगरेका कारण आज यो दुःख मैले प्राप्त गरेँ। अब यस जन्ममा पनि पुण्यार्जन गरिन भने, त्यस प्रकारको सत्कर्म गरिन भने अब अर्को जन्ममा अझ धेरै दुःख प्राप्त गर्नेछु। यो सम्झेर तिमीले अब पुण्यार्जनका निमित्त प्रयास गर। सुशीलो भव धर्मात्मा मैत्र प्राणी हिते रतः निम्नं यथापः प्रवणाः पात्र मायान्ति सम्पदः। तिमी सुशील बना, धर्मात्मा बना, सबैमा मित्रता गर, प्राणीको हितका निमित्त लाग। किनभने बडे बडे झरनाबाट झरेको जल पनि तलपट्टि झरे भने त्यो पात्रमा लिन सकिन्छ। माथिबाट खसेको पानीलाई कोही पात्रमा थाप्न सकिन्छ र त्यो जलले बस्ने स्थान पाउँछ। यदि जल त्यो माथिपट्टि फ्याँकिदिने हो भने त्यो माथि उड्दै गरेका पानीलाई कुनै पात्रले पनि समाउन सकिन्न। त्यसकारणले नम्रता नै सबैभन्दा ठुलो गुण हो। यसैबाट व्यक्तिले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछ। जति झुक्न सक्यो, जति विनम्र बन्यो, उति नै उसको उन्नति हुन्छ बाबु। त्यसकारणले त्यसकै निमित्त प्रयास गर। सौतेनी आमाका प्रति कुनै रिस राग नराख। धेरै नै सम्झाउनु भयो आमा सुनीतिले ध्रुवजीलाई। ध्रुवजीले रुँदै भन्नुभयो, माताजी, कोही त्यस्ता समदमादि गुणले युक्त भएका व्यक्तिलाई त हजुरले दिएको उपदेश टिक्ला, तर मेरो हृदय त नैतत् दुर्वचसा भिन्नै। मेरी सौतेनी आमाका ती दुर्वचनहरूले छिया छिया बनेको छ। जस्तो कि एउटा चाल्नमा कुनै चिज राखिदिने हो भने त्यो चुएर सकिन्छ जसरी, यसै गरी मेरो यो हृदय पनि त्यस्तै चाल्नु जस्तो बनेको छ।
त्यस कारणले हजुरका उपदेशलाई मैले धारण गर्न सकिरहेको छैन। हजुरले यस्तो बताइदिनुहोस्, सम्पूर्ण लोकद्वारा पूजित पद प्राप्त गर्नका लागि मैले के गर्नुपर्दछ? त्यस्तो उत्तम उपाय बताउनुहोस्, म त्यसकै निमित्त प्रयास गर्नेछु। यो राज्यासनका निमित्त अब म लाग्ने छैन आमा। हजुरका गर्भमा आएँ म, अनि त्यहीँ बढेँ, हजुरकै स्तन्यद्वारा बढेको छु। यो यसै जन्ममा हजुर जस्ती आमालाई प्राप्त गरेर उत्तम लक्ष्य साध्न सक्दछु भन्ने उदाहरण मैले प्रस्तुत गर्नुपर्नेछ। त्यस कारणले आमा त्यस्तो मार्ग बताइदिई बक्सियोस्। ठिकै छ, त्यो उत्तम मेरी कान्छी आमाका गर्भबाट जन्मियो त्यो भाग्यमानी छ, मेरो भाइ हो नि। यो सम्पूर्ण राजकाज उसैले चलाओस्, यो राज्यासन उसकै निमित्त बनोस्, उसैका लागि यो वैभव बनिदियोस्, मलाई कोही परवाह छैन। परन्तु म त अब यो राज्य चाहन्न। त्रिलोकीमा सबैभन्दा उत्तम पद प्राप्त गर्नका लागि के गर्नुपर्दछ त्यसका निमित्त प्रयास गर्दछु। इच्छामि तदहम स्थानम यन्न प्राप पितामह। मेरा पिताजीले पनि जुन स्थान प्राप्त गर्नुभएको छैन हो त्यस्तो स्थान प्राप्त गर्न चाहन्छु। माता आज्ञा दिनुहोस्। ध्रुवजीले हात जोडेर आमा सुनीतिसँग बिदाई माग्नुभयो। पराशर महर्षिले बताउनुभयो, मैत्रेय यसरी माताजीसँग हात जोडेर ध्रुवजीले बिदाई माग्नुभयो। माता पनि अत्यन्तै धैर्यशाली नै हुनुहुन्थ्यो। उहाँले बुझ्नु भएको थियो आज्ञा दिनुहुन्छ, ध्रुवजी घरबाट बाहिर निस्कनुहुन्छ। यद्यपि अन्य पुराणमा अरू पनि कतिपय ध्रुवजीलाई मुख्य विषय बनाएर बताइएका काव्यहरूमा रात्रिका समयमा माताजी सुतेका बेला ध्रुवजीले अलग्गै प्रणाम गरेर रात्रि नै घरबाट निस्कनु भयो भन्ने प्रसङ्ग आउँछ। श्री विष्णु पुराणमा त्यस्तो छैन। जानुभयो, माताजीका आज्ञाले प्रणाम गरेर अलि अगाडि जानुभयो। एउटा उपवन, सानो वन, त्यहाँ तपस्या गरेर धेरै ऋषिहरू बस्नुभएको छ। सप्तऋषिहरू विशेष गरिकन बस्नुभएको छ, आफ्ना आसनमा बस्नुभएको छ। उहाँहरूले मृगचर्म इत्यादि धारण गर्नुभएको छ। सबै यम नियम आसन प्राणायाम इत्यादि योगका प्रक्रियाहरूलाई पूर्ण गरेका ज्ञानानुष्ठान सम्पन्न त्यस्ता तमाम ऋषिहरूलाई बसेको देख्नुभयो। ध्रुवजीले जानुभयो, गएर साष्टाङ्ग प्रणति गर्नुहुन्छ। साष्टाङ्ग गर्दाखेरि आफू को हुँ त्यो परिचय दिएर गर्नुहुन्छ। कहीँ पनि हामी भगवान्का मन्दिरमा जान्छौँ अथवा आचार्यहरूका सन्निधिमा जान्छौँ, गएर साष्टाङ्ग गर्दाखेरि आफ्नो नाम उच्चारण गर्नुपर्दछ। त्यो सुनिसकेपछि भगवान्ले मानौँ तिनलाई स्वीकार गर्नुहुन्छ, अनुमोदन गरिदिनुहुन्छ। आचार्यहरूले पनि सुन्नुहुन्छ, सुनिसकेपछि केही न केही प्रतिक्रिया दिनुहुन्छ। त्यस कारणले अभिवादनको प्रक्रिया नि यही हो। उहाँले भन्नुभयो साष्टाङ्ग गरेका समयमा, उत्तान पादतनयम माम निबोधत सत्तमाः जातम सुनीत्याम निर्वेदाद्युष्माकं प्राप्तमन्तिकम। म उत्तानपाद महाराजको पुत्र हुँ, मेरो नाम ध्रुव हो, सुनीतिका गर्भबाट जन्मिएको हुँ। अत्यन्तै आत्मग्लानि भएका कारण हजुरहरूका सन्निधिमा आएको हुँ। आफ्नो परिचय पूर्वक साष्टाङ्ग गर्नुभयो। ऋषिहरूले यसो सोध्नुभयो, हेर्नुभयो। हेर्दाखेरि 4 वर्षका 5 वर्षका जस्ता बालक अति दुःख लागेर मै आएको छु भनेर बताइरहेका छन्। पराशर ऋषि बताउनुहुन्छ, हे मैत्रेय, यति भनिसकेपछि सप्तऋषिहरूले आफूमा मुखामुख गर्नुभयो। यसो चर्चा पनि गर्नुभयो। हेर यो 5 वर्षको बालक कुनै दुःखका कारणमा आएको छु भनेर भनिरहेको छ। यो क्षत्र स्वभाव, क्षेत्रीय बालक। ओहो, यसमा आज सौतेनी आमाले भनेका कुराले बिझेर आएको यस प्रकारको इक छ अघि। आफूले चर्चा गरिसकेपछि ध्रुवजीलाई सोध्नुभयो, बाबु बताऊ हे क्षेत्रीय बालक, के निश्चय गरेका छौ तिमीले? हामीले के सहायता गरिदिनु पर्दछ तिम्रो दुःख निवृत्तिका निमित्त? केही भन्न लागे झैँ लाग्दछ तिम्रो मुख हेर्दा। बताऊ त के भन्छौ? ध्रुवजीले भन्नुभयो, मलाई कुनै प्रकारको ऐश्वर्य चाहिएको छैन, न त मलाई पिताजीको राज्य नै चाहिएको छ। हे
ब्राह्मण देवताहरू, सुन्नुहोस्, त्यस्तो एउटा विलक्षण स्थान मैले चाहेको छु जुन स्थान कसैले पनि आजसम्म प्राप्त गरेका छैनन्, त्यस लोकको भोग गरेका छैनन्। त्यसका निमित्त मैले के गर्नुपर्दछ, कसरी मैले त्यो उत्तम स्थान प्राप्त गर्न सक्दछु, त्यो हजुरहरूले बताइदिनुहोस्। सप्तर्षिहरूमध्ये मरीचि नाम गरेका ऋषिले बताउनुभयो, बाबु, जबसम्म भगवान् श्री गोविन्दको आराधना गर्दैन व्यक्तिले, अन्य अन्य देवताका पछाडि लागिरहन्छ नि, उसले त्यो उत्तम स्थान प्राप्त गर्न कसै गरी सक्दैन। भगवानका 4 हात छन् नि, शङ्ख, चक्र, गदा, पद्म लिनुभएको छ। धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ दिनका निमित्त। त्यसो भएको हुनाले यहाँ भएको उत्तम पदार्थ प्राप्त गर्नका लागि अथवा ब्रह्माण्डभित्रको उत्तम लोक प्राप्त गर्नका लागि अथवा मोक्ष पद प्राप्त गर्नका लागि पनि भगवानकै आराधना गर्नुपर्दछ। अनाराधित गोविन्दैर नरैः स्थानं नृपात्मज नै सम्प्राप्यते श्रेष्ठम तस्माद् आराधयाच्युतम। त्यसो हुनाले भगवानकै आराधना गर, भगवानले तिम्रो मनोवाञ्छा पुरा गरिदिबक्ष नै छ। अत्रि ऋषिले भन्नुभयो, बाबु, भगवान् श्रेष्ठ देवताहरूभन्दा पनि श्रेष्ठ हुनुहुन्छ, सबैका शासक हुनुहुन्छ। भगवान् प्रसन्न हुनुभयो भने सबै प्रकारका अक्षय स्थानलाई व्यक्तिले प्राप्त गर्न सक्दछ। त्यस कारणले भगवत मुखोल्लासका निमित्त गरिने त्यस्तो सेवापरक कार्यहरू गर, यसैमा तिम्रो अभिष्ट सिद्धि छ। अंगिरा ऋषिले भन्नुभयो, बाबु सुन, जसका उदरभित्र सारा ब्रह्माण्ड अटाएको छ, ब्रह्माण्ड जहाँ टिकेको छ, जहाँबाट यो सारा विश्व बनेको छ, त्यस्ता अविनाशी परात्पर परब्रह्म भगवान गोविन्दको आराधना गर। यदि उत्तम स्थान चाहन्छौ भने पुलस्त्यले पनि बताउनुभयो, बाबु, परम ब्रह्म परम धाम योसौ ब्रह्म तथा परम तम आराध्य हरिम याति मुक्तिमप्यति दुर्लभाम। भगवान परब्रह्म हुनुहुन्छ, भगवान परस्वरूप हुनुहुन्छ, परम ज्योति स्वरूप भगवान हुनुहुन्छ। भगवान सर्वेश्वर श्रीहरि नै आराध्य हुनुहुन्छ, उहाँकै आराधना गर। भगवानदेखि अतिरिक्त अरू कसैका हातमा मुक्ति छैन, अरू देवताका भरमा परेर हुन्न। त्यस कारणले अति दुर्लभ मुक्ति पनि भगवानले प्रदान गर्नुहुन्छ भने तिमीले चाहेको लोक त अवश्य पनि भगवानले प्रदान गर्नुहुन्छ। भगवत उपासनाका निमित्त उहाँले पनि आज्ञा दिनुभयो। पुलह ऋषिले पनि भन्नुभयो, बाबु, इन्द्रले यो इन्द्रपद प्राप्त गरेका छन् नि, त्यो पनि भगवानकै आराधना गरेर प्राप्त गरेका हुन्। त्यस्तै प्रकारले अरू पनि देवताहरूले, लोकपालहरूले, दिक्पालहरूले, राजा महाराजा सबैले यो उत्तम पद प्राप्त गरेका छन् नि, यो सबै भगवान यज्ञपतिको आराधना गरेर, भगवान नारायणको आराधना गरेर नै प्राप्त गरेका हुन्। त्यसो हुनाले हर कसैले पनि संसारमा वैभव चाहन्छ, कीर्ति चाहन्छ, यश चाहन्छ, उन्नति चाहन्छ, विद्या चाहन्छ, सम्पत्ति चाहन्छ। जे सुकै चाहे तापनि व्यक्तिले भगवान नारायणकै आराधना गर्नुपर्दछ। ऐन्द्रम इन्द्रः परम स्थानं यमाराध्य जगत्पतिं प्राप यज्ञपतिं विष्णुं तमाराधय सुव्रत। क्रतु नाम गरेका ऋषिले पनि भन्नुभयो, बाबु, भगवान यज्ञ पुरुष हुनुहुन्छ, साक्षात् यज्ञ स्वरूप हुनुहुन्छ, योगका मालिक हुनुहुन्छ, योगद्वारा पनि प्राप्य भगवान हुनुहुन्छ। परम श्रेष्ठ तत्त्व भनेको भगवान नै हुनुहुन्छ। भगवान तुष्ट भइसकेपछि संसारमा अप्राप्य चिज भन्ने केही पनि छैन। भगवान प्रसन्न हुनुभयो, व्यक्तिले सबै प्रकारको फल प्राप्त गर्यो। त्यस कारणले भगवानलाई प्रसन्न गराऊ, भगवानकै आराधना गर। तिम्रो लागि केही पनि अप्राप्य बच्ने छैन, सबै नै तिमीलाई हस्तगत हुनेछ, जे चाहेका छौ। वशिष्ठ ऋषिले पनि सम्झाउँदै भन्नुभयो, बाबु, भगवान श्री विष्णुको आराधना भएमा मनद्वारा जे चाहेको छ व्यक्तिले त्यो सबै नै प्राप्त गर्दछ। 3 लोकका भित्रको ऐश्वर्य मात्र होइन, त्यहाँभन्दा माथिको ऐश्वर्य पनि चाहन्छ भने त्यो पनि उसलाई प्राप्त हुन्छ। त्यस कारणले भगवानकै आराधना गर। यी तमाम ऋषिहरूले यो बात त्यो बहानामा जसरी सम्झाए तापनि धर्म, अर्थ, काम, मोक्ष यी 4 प्रकारका पुरुषार्थ केवल भगवानले दिनुहुन्छ।
त्यसैले भगवान् नारायणकै आराधना गर्नुपर्छ, त्यसैमा तिम्रो उन्नति छ भनेर सारतः सम्झाउनु भयो। यसबाट हामीले पनि के सम्झनुपर्छ भने भगवान् नै सम्पूर्ण देवताका मूल हुनुहुन्छ। जस्तो कि वृक्ष सुक्न आँट्यो, त्यसबेला वृक्षका जरामा पानी लगाइन्छ, त्यसैबाट हरियो हुन्छ, फुल्दछ, फल्दछ, ठिकठाक रहन्छ। सम्पूर्ण देवताका मूल भनेका भगवान् नारायण हुनुहुन्छ, यज्ञ पुरुष हुनुहुन्छ। उहाँको आराधना गरिसकेपछि सारा देवताहरू प्रसन्न रहन्छन्। जसरी जरामा पानी हालेपछि फल, फुल, पत्र, शाखा यी सबै प्रसन्न रहे, हरिया भए, ताजा भए, त्यस्तै प्रकारले भगवानको आराधनाले सम्पूर्ण देवताहरूलाई तृप्ति मिल्दछ। यही तात्पर्य हो। र आफूले गरेका कर्महरू पनि मलाई यो मिलोस् तो मिलोस् भनेर अनेक प्रकारका सकाम कलुष भावनाद्वारा गरिनु हुँदैन। हे प्रभु, भगवन् मुखोल्लासार्थम भगवत प्रीत्यर्थम हजुर प्रसन्न हुनुहोस्, मेरो फल भनेको यही नै हो भनेर भगवानको सेवाका निमित्त गरिने कर्महरू, यसैबाट मात्र व्यक्तिले सबै प्रकारको मनोरथ प्राप्त गर्न सक्दछ। भगवानको परिपूर्ण कृपा हुन्छ भनेर सम्झाउनु भयो। ध्रुवजीले ऋषिहरूसँग सोध्नुभयो, हे ऋषिवर, हजुरहरूले यो बताइदिनुहोस् कसरी भगवानको आराधना गर्नुपर्दछ। म त केवल 5 वर्षको बालक, त्यसमा पनि क्षेत्रीय बालक, मैले सेवाको विधि केही नै जानेको छैन। भगवानलाई कसरी आह्वान गर्नुपर्दछ, कस्तो स्वरूपको ध्यान गर्ने, अनि के उपचारहरूद्वारा भगवानको सेवा हुन्छ, र मैले जप्नुपर्ने मन्त्र पनि के हो, त्यो पनि हजुरहरूले आज्ञा गरिदिनुहोस्। सबै प्रकारको जिज्ञासा गर्नुभयो उहाँले। ऋषिहरूले भन्नुभयो, बाबु, सबैभन्दा उत्तम आराधनीय भनेका केवल भगवान् विष्णु हुनुहुन्छ। कसरी आराधना गर्नुपर्छ उहाँको, त्यसको विधिलाई तिमीले अब पुराका पुरा सुन्नु पर्दछ। सुन। बाह्यार्थात् अखिलात् चित्तम त्याजयेत् प्रथमम नरः। भगवानको आराधनाका लागि पहिले त बाहिरका विषयमा चित्त नलगाउनु पर्यो, भित्र लगाउनु पर्यो, भगवानमा चित्त लाग्न सुरु गर्नु पर्यो। यो पहिलो आराधना हो। त्यस पछाडि बिस्तारै बिस्तारै भगवत तत्त्वमा रमाउन प्रारम्भ गर्नुपर्दछ। अभिगमन, उपादान, इज्या, स्वाध्याय अनि योग, यी 5 प्रक्रिया हुन्छन् प्रपन्नजनका निमित्त। अभिगमन भनेको आफ्ना नित्यकर्महरू सम्पन्न गरिसकेपछि भगवानका सन्निधिमा जानु। त्यस पछाडि उपादान, भगवानका सेवाका लागि चाहिने सामग्रीहरूको सङ्कलन गर्नु। त्यस पछाडि इज्या, इज्या भनेको आराधना गर्नु ती सामग्रीहरूद्वारा। सेवा सकिसकेपछि स्वाध्याय, भगवानलाई पाठ गरेर सुनाउनु। त्यस पछाडि भगवानको सेवा सम्पन्न भयो, अनुयाग भनिन्छ। भोजन सम्पन्न भइसक्दा मात्रै भगवानको सेवा सम्पन्न हुन्छ, आफूले पनि भोजन गरिसकेपछि। अनि बाँकी समय योग, योग भनेको विश्राम गर्नु। विश्राम गर्दा पनि भगवत चिन्तन गर्दै गर्दै गर्नु। यही प्रक्रियालाई यहाँ सम्झाउँदै हुनुहुन्छ। त बाहिरका विषयमा कति पनि चित्त नलगाउनु, भगवानमा लगाउनु। एकाग्र चित्तले भगवानको आराधना गर्नु। एवं एकाग्र चित्तेन तन्मयेन धृतात्मना। भगवानका आराधना एउटा बाह्य आराधना हुन्छ। यी अनेक द्रव्यहरूद्वारा भगवानको सोझै सेवा आराधना गरिन्छ। अर्को हुन्छ मानसिक आराधना। शरीरमा शक्ति हुन्जेलसम्म व्यक्तिले सेवाका सामग्रीहरू जुटाएर भगवानको प्रत्यक्ष सेवा अर्चना इत्यादि गर्दछन्। श्री विग्रहमा शरीरमा अशक्ति होस्, अभाव होस्, अथवा रोगी भएर बिस्तारामा परिएको होस्, त्यसबेला पनि भगवानको सेवा छोड्नुहुन्न। उसबेला भने मनद्वारा उत्तम उत्तम पदार्थहरूको परिकल्पना गर्दै गर्दै भगवानको सेवा गर्ने, आराधना गर्ने। यसलाई मानस याग भनेर शास्त्रमा बताउनु भएको छ। हो, त्यसरी गर्न सकिन्छ। अनि भगवानको सेवामा धेरै मन्त्र बोलेर मात्रै भगवान प्रसन्न हुनुहुन्न। कतिपयको त्यस्तो स्वभाव हुन्छ, जान्नु तान्नु केही छैन, खुब भटभट भटभट गरेको छ, कराएको छ, खुब जान्ने जस्तो भएको छ, तर कहिल्यै गुरुमुख भएर ठिकसँग पढेकै छैन। अनि पारायण गर्दा कसरी गर्नुपर्छ भन्ने त्यसको क्रम पनि थाहा पाएको छैन, केवल कराउन मात्रै जानेको छ। त्यो कस्तो हुन्छ भने व्यक्तिले गीत गाउन जानेको छैन, सङ्गीत बजाउन जानेको छैन,
अनि एकदमै हल्ला मात्रै गरेको गरे गर्छ, आफ्नै पाराले गाउँछ चिच्याउँछ भने सुन्नेलाई झर्को लाग्दछ। जसरी त्यस्तै प्रकारले हामीले गरेको गान पनि भगवानका लागि प्यारो होस् न ढङ्गको होस्, त्यो भनेको गुरु परम्पराद्वारा सिकेर शुद्धसँग थोरै जान्नुहोस् तर विधिसँग जान्नुहोस्, भगवानलाई सुनाउने हो भने भगवान प्रसन्न रहनुहुन्छ, ध्यान दिएर सुनिदिनुहुन्छ। जानिँदैन भने आचार्यले प्रदान गर्नुभएको त्यो दीक्षा मन्त्र छ, त्यही मन्त्र भित्रभित्र जप्ने, त्यही मन्त्रद्वारा अर्घ्य पाद्य आचमन धूप दीप नैवेद्य अनेक प्रकारका सामग्रीहरू भगवानलाई समर्पण गर्ने। भित्रभित्र मन्त्रानुसन्धान, बाहिर अनेक क्रियाहरू भइरहेका छन्। त्यसैबाट भगवान प्रसन्न हुनुहुन्छ। धेरै कराएर शुद्ध जतासुकै पाठ गरेर भगवान प्रसन्न रहनुहुन्न। जप्तव्यम यन्निबोधैस्तत् तन्नः पार्थिवनन्दनः। जप गर्दा पनि गुरुबाट प्राप्त भएको मन्त्रकै जप गर्नुपर्दछ। सम्झाउनुभयो, भगवानको स्तुति गर्ने मन्त्र पनि बताउनुभयो। हिरण्यगर्भ पुरुष प्रधान व्यक्त रूपिणे ओम नमो वासुदेवाय शुद्ध ज्ञान स्वरूपिणे। भगवान वासुदेव हुनुहुन्छ, शुद्ध ज्ञान स्वरूप हुनुहुन्छ। हिरण्यगर्भ पुरुष प्रधान अव्यक्त सबै नै भगवानकै स्वरूप हुन्, सबै भगवानका कार्य हुन्। त्यस्ता जगतव्याप्त भगवानलाई वन्दना छ भनेर द्वादशाक्षरी मन्त्र पनि प्रदान गर्नुभयो ऋषिहरूले। बाबु यही मन्त्र जप गर्नु, यसैबाट भगवानको आवाहन, आसन, अर्घ्य पाद्य आचमन धूप दीप नैवेद्य अलङ्कार इत्यादि सम्पूर्ण सामग्रीहरू यही मन्त्रद्वारा समर्पण गर्नु। भगवान भावको भोको हुनुहुन्छ। हेर्नु, भगवान शब्दको भोको हुनुहुन्न। शब्द जति कम खर्च गरिए पनि भगवान कम भयो भन्नुहुन्न, तर भाव कम भयो भने भगवान त्यहाँ टिक्नुहुन्न। पितृहरूका लागि वाक्य शुद्ध पनि हुनुपर्छ, पर्याप्त पनि हुनुपर्छ, तर भगवानका निमित्त केवल श्रद्धा भए पुग्दछ, प्रेम भए पुग्दछ। त्यसरी भगवानको आराधना गर्ने। भगवान जलमा, थलमा, त्यसै गरी वृक्षमा, लतामा, जहाँ कहीँ पनि हुनुहुन्छ, जहाँ कहीँ पनि भाव गरेर यहाँ प्रभु हुनुहुन्छ भन्ने यस्तो विश्वास गरेर त्यहाँ आराधना प्रारम्भ गर्ने भने त्यहाँ भगवान प्रकट हुनुहुन्छ। चाहे चित्रपट नै किन नहोस् राखिएको छ, तर प्रत्येक दिन यहाँ मेरा साक्षात् भगवान हुनुहुन्छ भनेर आराधना गर्दैछ व्यक्तिले भने त्यही चित्रमै भगवान प्रकट भइदिनुहुन्छ र ती सबै प्रकारका उपचारहरू ग्रहण गर्नुहुन्छ। द्वादशाक्षरी मन्त्रको स्पष्ट उल्लेख श्रीमद् भागवतमा भएको छ, तर यहाँ गरिएको छैन। तात्पर्य यस्तो बताउनुहुन्छ आचार्यहरूले, व्याख्याताहरूले कि मन्त्रलाई सोझै निर्देश नगर्नु, मन्त्रम यत्ने न गोपयेत। मन्त्रलाई अत्यन्त गोप्य राख्नु पर्दछ, त्यसैबाट त्यो मन्त्रमा शक्ति रहन्छ। त्यसकारणले यहाँ सङ्केत पर्याप्त गर्नुभयो, तर मन्त्र सोझै बताउनु भएन। यसरी यही मन्त्रको अनुष्ठान गर्ने, भगवान प्रसन्न हुनुहुनेछ। तिम्रा पितामह मनुले पनि यही मन्त्रको अनुष्ठान गरेका हुन् अनि यो अतुलनीय वैभव प्राप्त गरेका हुन्। त्यस हुनाले बाबु, भगवान सबै प्रकारको वैभव प्रदान गर्नुहुन्छ, तर यही मन्त्रद्वारा भगवानको आराधना गर्नु। तिमीले जो सिद्धि चाहेका छौ, त्रिलोकीमा हुने सिद्धिभन्दा उत्तम सिद्धि, त्यो चाँडै भगवान गोविन्द प्रसन्न हुनाले सम्पन्न हुनेछ। त्यसकारणले भगवान श्री गोविन्दको प्यारो मन्त्र यसको जाप गर्नु। सुन्दर मन्त्र प्रदान गर्नुभयो। विधिपूर्वक ऋषिहरूका चरणमा ध्रुवजीले साष्टाङ्ग प्रणति गर्नुहुन्छ, वन्दना गर्नुभयो। उहाँहरूका निर्देशनअनुसार उहाँ अब वनतर्फको यात्रा गर्न लाग्नुहुन्छ। यहाँ हामीले जो कथा सुनिरहेका छौँ श्री विष्णु पुराण अन्तर्गतको ध्रुव चरित्र। श्रीमद् भागवत र यहाँ तमाम कथामा भिन्नता पाइन्छ। पहिले त सुरुचिले बागबाण प्रहार गरिन्, ध्रुवजी रुँदै पुग्नुभयो। श्रीमद् भागवतका अनुसार ध्रुवजीलाई सुनीतिले सोध्नुभयो, बाबु के भयो? आमाका अघिल्तिर बोल्नै सक्नु भएन उहाँ। त्यहाँ देख्ने जति पनि नगरवासीहरू थिए, ध्रुवजीका बालक साथीहरू थिए, तिनीहरूले बताइदिएका छन्। यहाँ ध्रुवजीले सोझै नै बताउनु भएको छ। दोस्रो कुरा, ध्रुवजी माताजी शयन गरेका समयमा, रात्रिका समयमा निस्केर हिँड्नुभएको थियो दरबारबाट। यहाँ माताजीका आज्ञाले माताजीलाई प्रणाम गरेर वनतर्फ लाग्नुभयो।
अनि मार्गमा नारदजीलाई भेट्नुभएको थियो श्रीमद् भागवतका अनुसार, परन्तु यहाँ सप्तर्षिहरूलाई भेट्नुभयो उपवनमा, त्यो पनि बसेका स्थानमा। ध्रुवजी आफै खोज्दै पुग्नु भएको छ। अनि आमाले दिएको उपदेश आफ्नो हृदयमा अडिन सक्दैन, किनभने सौतेनी आमाले प्रहार गरेका ती बाघ बाँडे छिया छिया भएको छ भनेर आमालाई जवाफ दिनुभएको छ ध्रुवजीले यहाँ। तर श्रीमद् भागवतमा नारदजीसँग यही कुरा बताउनु भएको छ। अर्को भिन्नता के छ, सप्तर्षिहरूले पहिले ध्रुवजीको परीक्षा गर्नुभयो। बाबु यो बाल्य अवस्था हो, यस बेला इष्ट अनिष्ट मान अपमान यी सबै कुरा हेर्ने होइन, यो बेला पनि भएको छैन। श्रीमद् भागवतमा नारदजीले नै परीक्षा गर्नुभएको छ र मन्त्र प्रदान गर्नुभएको छ। मन्त्र यहाँ सप्तर्षिहरूले जे दिनुभएको छ नारदजीले श्रीमद् भागवतका अनुसार त्यही मन्त्र प्रदान गर्नुभएको छ। अनि त्यही मन्त्र ग्रहण गरेर ध्रुवजी तपस्याका निमित्त जानुभएको छ। यी तमाम पक्षहरूलाई सूक्ष्म रूपले केलाउँदाखेरि वहाँ वर्णित प्रक्रिया र यहाँ वर्णित प्रक्रियामा केही अन्तर, केही भिन्नता देखिन्छ। तर पनि सारमा एउटै छ कि भगवान नै उपास्य हुनुहुन्छ, ध्रुवजी भगवत भक्त हुनुहुन्छ, उहाँमाथि परिपूर्ण कृपा छ गुरुको। सप्तर्षिहरूले नै दीक्षा प्रदान गर्नुभएको छ र उहाँले प्राप्त गर्ने फल भनेको पनि भगवान नै हो मुख्यतया, र भगवानका कृपाले प्राप्त हुने जो उत्तम ध्रुवलोकको स्थिति हो। यी सबै कुराहरू लगभग सारतः मिल्न आउँछन्, तर कथामा कहीँ कहीँ तल माथि अलिअलि अन्तर भने अवश्य पनि हुन्छ। यहाँ जसरी बताइएको छ यो सम्पूर्ण श्री विष्णु पुराण अन्तर्गत र विष्णु पुराणमा जसरी वर्णन प्रक्रिया छ यहाँ त्यही अनुसारले नै गरिएको छ। कथाको विश्रामको समय भएको हुनाले अब यहाँभन्दा अगाडि ध्रुवजी कहाँ जानुहुन्छ, कसरी तपस्या गर्नुहुन्छ, भगवानले कसरी दर्शन दिनुहुन्छ र उहाँले के फल प्राप्त गर्नुहुन्छ, आदि तमाम प्रसङ्गहरू हामीले अगाडिका श्रृङ्खलामा सुन्नेछौँ। आजलाई कथा यहीँ नै विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण